Say 10 को question was 16 मा हेर्न सकिन्छ. Two cards are drawn randomly, one after another without replacement from the well-shuffled deck of 52 cards. So यानी total number of cards 52 छ र two cards are drawn randomly one after another. Number A मा हेर्नुस् त, write the multiplication law of probability. यानी हामीले multiplication law of probability लेख्नु पर्ने. So just write on first multiplication law of probability. So we can let here, if A and B are any two independent events, then multiplication law of probability is P A and B is equal to PA into PB. This one is multiplication law of probability by number B. Question number B minus question number B ma ke cha, find the probability of getting both face card. अब यहाँ both face card को कुरा भएको छ. So what is the total number of face card? Face card कतिवटा हुन्छ? 12 हुन्छ. So we can let here, let the events of getting the face cards be F. Then we have to find out both face card, probability of getting first face card and second also face card. So F1 F2 you can write down here. So probability of getting first face card into probability of getting second face card, F1 F2. So what is the probability of getting face card? कतिवटा face card हुन्छ? 12 by 52 र क्वेशन के छ, विदाउट रिप्लेसमेन्ट. विदाउट रिप्लेसमेन्ट भनेको चाहिँ एउटा कार्ड निकालिसकेपछि त्यसलाई फेरि त्यो डेकमा राख्ने होइन, त्यो प्याकेटमा राख्ने होइन, फेरि अर्को निकाल्ने. त्यो टाइममा के हुन्छ, नम्बर अफ कार्ड्स विल डिक्रिज. सुरुमा 12 कार्ड थियो र एउटा कार्ड आइसकेपछि कतिवटा फेस कार्ड हुन्छ? 11 र टोटल नम्बर पनि डिक्रिज हुन्छ. सो वी क्यान राइट हियर 51. होप यु अन्डरस्ट्यान्ड अप टु हियर. नाउ वी हेभ टु रिड्युस दिस वान, लाइक 4 3s are 12, 4 1s are 4, 4 3s are 12. Again 3 1s are 3, 3 7s are 21. So we can write 11 divided by 13 into 17, we get 221. So 221. So we can write, therefore the probability of getting both face card is 11 by 221. Conclusion से compulsory लेख्नु होला. Number C. Look at now question number C. Question number C में हेर्न सकिन्छ. So the probability of all the possible outcomes of getting and not getting an ace in a tree diagram. So how many ace are there in the pack of 52 cards? There are 4 ace. Yes. अब हामीले के फाइन्ड आउट गर्नुपर्ने, getting and not getting an ace card. So we can let here, let the event of getting and not getting and non-getting ace cards be A and A complement. Getting ace लाई हामी A ले डिनोट गरेको छौं र नन गेटिङ अर नट गेटिङ ace लाई हामीले के डिनोट गरेको छौं, A complement, not getting A complement respectively. Okay, so now we have to draw the tree diagram. अब ace कतिवटा कार्ड हुन्छ? 4 वटा हुन्छ. 4A. non ace, not getting ace, non ace कार्ड कति हुन्छ? non ace कार्ड
भनेपछि 52 मा 4 सब्ट्र्याक्ट गर्दिने सो वी क्यान गेट हियर 48 48 कार्ड चाहिँ एस हुँदैन टोटल 52 वटा कार्ड हुन्छ त्यसमा 4 वटा एस भयो भने 52 मा 4 सब्ट्र्याक्ट गर्दिने 48 वटा नन एस हुन्छ एस बाहेकका कार्डहरु हुन्छन् सो एउटा कार्ड नहेरिकन निकाल्दाखेरि झिक्दाखेरि कि एस आउँछ कि नन एस आउँछ सो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ एस एस कतिवटा कार्ड छ 4 सो 4 बाइ टोटल 52 नट गेटिङ एस अब एस नभएको कार्डहरु 48 छ सो 48 बाइ टोटल टोटल भनेको 52 अब सुरुमा एस पनि आउन सक्छ नन एस पनि आउन सक्छ सेकेन्डमा सेकेन्ड कार्ड निकाल्दाखेरि कि एस आउन सक्छ कि नन एस आउन सक्छ र सुरुमा नन एस आएको छ भने सेकेन्ड टाइम कार्ड निकाल्दाखेरि कि एस आउन सक्छ कि नन एस आउन सक्छ यस सो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ एस सुरुमा एउटा एस आइसकेछ अब बाद 4 वटा एसहरु हुन्छ यसका कार्डहरु 4 वटा हुन्छ 4 वटामा एउटा आइसकेपछि कतिवटा कार्ड हुन्छ अब 3टा हुन्छ सो 3/51 टोटल पनि डिक्रिज हुन्छ नन एस कार्ड कति छ 48 सो 48 बाइ टोटल पनि डिक्लाइन गर्ने 51 अब सुरुमा नन एस आएको छ भने एस कार्ड कतिवटा छ 4 सो 4/51 प्रोबेबिलिटी अफ गेटिङ नन एस कार्ड अगेन एउटा नन एस आएको छ भने फेरि नन एस अब सुरुमा आउँदाखेरि कति 48 थियो हैन त्यही भएर यहाँनेरि 47 डिवाइडेड बाइ 51 Now we have to write down here outcomes. हामीलाई outcomes राख्नु पर्ने outcomes कि एस एस आउन सक्छ दुईटा कार्डमा कि एस नन एस आउन सक्छ एस नन एस कि नन एस र एस आउन सक्छ नन एस र एस कि दुईटै नन एस आउन सक्छ नन एस आउन सक्छ Hope you understand up to here. Now look at question number D. Question number D मा हेर्नुस् त क्वेशन ले के भनेको छ यहाँनेरि What is the probability of getting both cards as ace of spade? अब जस्ता एस 4 वटा हुन्छ नि 4 वटामा एउटा स्पेड हुन्छ एउटा क्लब हुन्छ एउटा डायमन्ड हुन्छ र एउटा हार्ट हुन्छ ओके सो यहाँनेरि एस अफ स्पेड भनेपछि एउटा मात्र एउटा कार्ड हुन्छ 4 वटा एसमा एउटा चाहिँ स्पेड हुन्छ एउटा क्लब हुन्छ एउटा डायमन्ड हुन्छ र एउटा हार्ट हुन्छ तर यहाँनेरि एस अफ स्पेड भनेपछि एउटा कार्ड हुन्छ यस सो यहाँ क्वेशनले के भनेको छ यु क्यान सी हियर व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ बोथ कार्ड एज एस अफ स्पेड एउटा मात्र हुन्छ नि तर यहाँ बोथ भनेको छ बोथ भनेपछि अब हेर्नुस् कसरी गर्ने हो वी क्यान लेट द event of getting ace of spade be a then an a कतिवटा स्पेड हुन्छ एउटा हुन्छ टोटल नम्बर अफ कार्ड ns इज इक्वल टु 52 क्वेशनले के भनेको छ फर्स्टमा पनि स्पेड yes ace को स्पेड र सेकेन्डमा पनि स्पेड कार्ड सो व्हाट इज द प्रोबेबिलिटी हियर वी क्यान राइट p a1 into p a2 अब कतिवटा स्पेड हुन्छ एउटा हुन्छ सो व्हाट इज द प्रोबेबिलिटी अफ गेटिङ फर्स्ट स्पेड 1/52 अब एस को एउटा मात्र स्पेड हुन्छ एउटा आइसक्यो अब अर्को स्पेड एस को स्पेड निकाल्दाखेरि स्पेड को कार्डै हुँदैन त्यहाँनेरि एस अफ स्पेड हुँदैन यो एस अफ स्पेड हुँदैन त्यसको एउटा मात्र कार्ड हुन्छ अर्को कार्ड हुँदैन भन्ने प्रोबेबिलिटी के हुन्छ 0 सो 0/51 टोटल के हुन्छ 51 एउटा कार्ड आइसकेपछि टोटल के हुन्छ 51 सो व्हेन यु मल्टिप्लाई वी गेट हियर 0 सो वी क्यान राइट हियर सिन्स there is only one ace of spade in a pack of cards so the probability of getting both cards is 0. Hope you understand this one.
गेटिङ बोथ एस, एउटा मात्र एस हुन्छ, स्पिड एसको स्पिड कति हुन्छ, एउटा मात्र हुन्छ, त्यही भएर 1/52 र अर्को हुँदैन, एउटा मात्र स्पिड हुन्छ यसमा, सो त्यही भएर अर्को के भएको छ, 0 भएको छ। सो होप यु अन्डरस्ट्यान्ड दिस सेट 10 क्वेसन नम्बर 16। भिडियो राम्रो लाग्यो भने प्लिज लाइक गर्नु होला, न्यू हुनुहुन्छ भने प्लिज सब्सक्राइब एन्ड प्लिज शेयर विथ द फ्रेन्ड्स। थ्याङ्क्स फर वाचिङ टिल लास्ट, किप सपोर्टिङ एन्ड किप शेयरिङ।